पुदिनाको अचार तयार गर्न मैले 7वटा साना साना गोलबेडा लिएको छु। यदि तपाईँले ठुलो गोलबेडा लिनुहुन्छ भने 4वटा लिनुहोला। मैले पुदिनाको पात पनि लिएको छु, त्यो अवश्य नै चाहिन्छ पुदिनाको चटनी बनाउन, अचार बनाउन। र मैले अखबारे खोर्सानी लिएको छु, अदुवा लिएको छु र मैले 4वटा लसुनको टुक्रा लिएको छु। अखबारे खोर्सानीको साटो हरियो खोर्सानी पनि लिन सकिन्छ। र अब प्यान बसालौँ। प्यानमा अब भुटेको तोरीको तेल खन्याउँ, थोरै लिनुहोला देखाए जति। तपाईँले चुलोको आगो चाहिँ एकदम मिडियम हिटमा राख्नुहोला। तेल तातिसक्यो होला, गोलबेडा खन्याउँ। गोलबेडालाई पकाउँ अनि थोपेर पकाउनु पर्ने हुन्छ। गोलबेडासँगै खोर्सानी पनि राख्न नबिर्सौँ। गोलबेडालाई छिनछिनमा चलाउनु पर्ने हुन्छ, किनभने यदि चलाएन भने यो टाँसिन जान्छ। यसलाई छिनछिनमा यसै गरी चलाउँदै पकाउनु होला। र यसलाई एकछिन छोपिदिउँ फेरि। यसो हेर्दा फेरि गोलबेडा पाके जस्तो छ। हजुर, गोलबेडा पाकेछ। अब यसलाई निकालौँ। हजुर, गोलबेडा भइसक्यो। अब अरू सामग्री पनि रेडी छन्। अब हामी सबै सामग्रीहरू ब्लेन्ड गर्छौँ। मिक्सरमा खन्याउँ पालो पाली। अब यसलाई हामी मिक्स गर्छौँ मजाले। अदुवा पनि मिसाऊँ, त्यसपछि लसुन मिसाऊँ, त्यसपछि हाम्रो बाँकी रह्यो सबभन्दा मेन सामग्री इन्ग्रिडियन्ट पुदिनाको पात। यसलाई पात चाहिँ छुट्याएर केलाएर राख्नुहोला, डाँठहरू पर्नु भएन। र अब सबै कुरा मिसाइसक्यौँ र अब नुन हाल्ने पालो। नुन सानो 1 चम्चा हाल्नुहोला वा स्वाद अनुसार राख्नुहोला। मजाले ब्लेन्ड गरौँ यसलाई। यो ब्लेन्ड भइसकेको अवस्था छ र यसमा अझै एउटा कुरा मिसाउनु पर्ने हुन्छ लास्टमा। पहिला यसलाई खन्याउँ। खनाएपछि यसमा हामीले अझै एउटा कुरा मिसाउँछौँ। त्यो चाहिँ 1 चम्मच टिस्पुन 1 टिस्पुन तपाईँको भुटेको तोरीको तेल। हजुर, भुटेको तोरीको तेल बजारमा उपलब्ध छ। र यसलाई अब मिसाउँ मजाले। एकछिन फिटौँ चम्चाले र खाना रेडी हुन्छ। हजुर, पुदिनाको चटनी।